गत पटकको स्वर्गीय पितामाता दिवसमा माताले हामीलाई विशेष गरी अनुरोध गर्नुभएको कुरा थियो। यहाँहरू सबैले सुन्नुभएकोले थाहा छ नि के भन्नुभएको थियो त? माफ गर्नुहोस्, त्यो दुखेको मन नबुझिदिएकोमा क्षमा गर्नुहोस्। गीतको बोल जस्तै माताले हामीलाई नम्र हुनु भन्नुभएको थियो। सत्यताभित्र रहेको भए पनि पहिला अरूको बारेमा सोच्नुभन्दा सधैँ आफ्नै बारेमा सोच्दै जिएको त्यस्तो जीवनलाई एकपटक फर्केर हेरौँ भन्ने शिक्षा माताले दिनुभएको थियो। विगतको समयलाई फर्केर हेर्ने हो भने अजानमा धेरै पटक सियोनका परिवारहरूको मन दुखाउँदै उहाँहरूलाई चोट दिएका अवस्थाहरू धेरै थिए जस्तो लाग्छ। हुन त उहाँहरूले चोट नपाउनु भएको भए त राम्रै कुरा हो। कुनै व्यक्तिले चोट पुर्याउने कुरा भने तापनि सुन्ने व्यक्तिले नराम्रो नमानिकन उल्टै उक्त कुरालाई सकारात्मक रूपले लिए भने त त्यसले असल परिणाम ल्याउने थियो। तर हामी मानिसहरूको स्वभाव चाहिँ कमजोर र संवेदनशील हुन्छ। सजिलै चोट पुग्ने तरिकाले बनिएको हुन्छ। सानोतिनो कुरामा पनि परीक्षामा पर्ने, त्यत्तिकै हाँसिदिँदा हुने कुरा भए पनि आफ्नो स्वाभिमानमा ठेस पुगेको सोच्ने, यी सबै हाम्रो अपूर्ण पश्चातापको कारणले हो। हामीले पूर्ण पश्चाताप गरेका छौँ भने सानो कुरामा मन दुख्दैन भन्नुहुँदै माताले हामीलाई यसप्रति पुनः जागृत गराउनु भएको छ। त्यसैले हाम्रा स्वर्गीय पिता र स्वर्गीय माता आदिदेखि अन्त्यसम्म सबै हेर्नुहुने, अनन्तदेखि अनन्तसम्म अस्तित्वमा रहनुहुने हाम्रा परमेश्वर हुनुहुन्छ। हामीलाई अरू कसैले भन्दा पनि राम्रोसँग जान्नुहुन्छ। हामीलाई अन्त्यसम्मै डुर्याउनुहुने हाम्रा परमेश्वर हुनुहुन्छ। परमेश्वरको प्रत्येक वचन नै हाम्रो निम्ति जीवन हो, अनन्त जीवन हो भन्नुहुँदै यसरी 2000 वर्ष अघि येशूज्यू यो पृथ्वीमा आउनु भएर हामीलाई सिकाउनु भएको छ। यसकारण स्वर्गीय पितामाता दिवसमा विगतमा हामीले आफ्नै खुसी र सन्तुष्टिको निम्ति दाजुभाइ तथा दिदीबहिनीहरूको मन दुखाएका समयहरू साँच्चै धेरै रहेछन् भन्ने कुरा सँगै महसुस गर्दै पश्चाताप गर्यौं। अनि विश्वासको उजाड स्थान भन्ने शीर्षकको भिडियोद्वारा हामीहरूले गनगन र गुनासो गरेको र परमेश्वरलाई धन्यवाद नचढाएको कुराप्रति साँच्चै पश्चाताप गर्ने समय लियौं। आज पुनः एकपटक आफूले आफैलाई फर्केर हेर्दै पितामाता स्वर्ग जान सक्ने गराइदिनु भएकोमा धन्यवाद। मर्नुपर्ने हामीहरूलाई उद्धार गरिदिनु भएर स्वर्गमा गरेका असंख्य पापहरू क्षमा गरिदिनु भएकोमा साँच्चै धन्यवाद भन्दै स्वर्गीय पितामातालाई सधैँ धन्यवाद चढाउन सक्ने हामीहरू हुनुपर्छ। यहाँहरूले त्यहाँ देखाइएको नक्सामा उजाड स्थानको बाटो पनि हेर्नुभयो नि? मिश्रदेखि कनानसम्मको दूरी कति हो त? करिब 300 किलोमिटर मात्र हो। 300 किलोमिटर भनेको सौलदेखि देगुसम्मको दूरी मात्र हो। सौलदेखि देगुसम्म जाने हो भने विश्राम नलिइकन लगातार गयो भने करिब 4-5 दिन जति लाग्ला जस्तो लाग्छ। तर बिस्तारै आराम गर्दै, पकाउँदै खाँदै अनि सुत्दै गइयो भने 7देखि 10 दिन जति लाग्छ होला। त्यस्तो छोटो दूरीको बाटोमा परमेश्वरले किन 40 वर्षसम्म हिँड्ने गराउनु भएको होला? यस विषयमा हामीले बुझ्न आवश्यक छ। व्यवस्थाको पुस्तकमा के भनिएको छ त? नम्र तुल्याउन भनिएको छ। हामीहरू स्वर्गबाट किन यस पृथ्वीमा पाप गरेर धपाइयौं त? हाम्रो घमण्डको कारणले। यशाया अध्याय 14मा हेर्ने हो भने बिहानको तारा प्रभातको पुत्रले अति नै घमण्डी भएर उसको त्यो घमण्डले आफ्नो सिंहासनलाई परमेश्वरको सिंहासनभन्दा उच्च बनाउने जस्तो दुष्टतामा पुर्यायो। यसकारण परमेश्वरले बिहानको तारा प्रभातको पुत्रलाई स्वर्गबाट धपाइदिनुभयो। त्यसका विद्रोहीहरूलाई परास्त गर्नुभयो।
त्यो समयमा अन्जानमा विद्रोहमा सहभागी भएका स्वर्गदूतहरू आखिर यो पृथ्वीमा धपाइएर मानिसको स्वरूप धारण गरी जिरहेका छन्। यो विषयद्वारा हामीहरू कहिल्यै घमण्डी हुनु हुँदैन भन्ने पाठ सिक्न सक्छौँ। हाम्रा पादरी कर्मचारीहरूलाई स्वर्गीय माताले प्रेम बिना पादरी कार्य नगर्नुहोस् भन्नुभएको छ। प्रेमको मन लिनको निम्ति सर्वप्रथम हामीमा आफैलाई नम्र तुल्याउने मन हुनुपर्छ। व्यवस्थाको पुस्तकमा तिमीहरूलाई नम्र तुल्याउन यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डुर्याउनु भयो सो स्मरण गर भन्नुभएको छ। तिमीहरूलाई नम्र तुल्याउन भनेर सुरुमै भन्नुभएको छ। त्यो चाहिँ तिमीहरूलाई नम्र तुल्याउनको निम्ति थियो। तिमीहरू घमण्ड गर्नुपर्ने स्थानमा छैनौ। तिमीहरू स्वभावतः पापी हौ। नम्र हुनु बाहेक अर्को कुनै उपाय छैन। यो कुरालाई महसुस गरेर नम्र होऊ भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरले हामीहरूलाई उजाड स्थानको जीवन मार्फत यो कुरा महसुस गराउनुभयो। हामीले आफूलाई उच्च बनाउन चाहेकाले अरूबाट चोट पायौँ अनि अरूहरूले राम्रै कुरा भनेका भए पनि त्यसलाई नसुनिकन उल्टै उनीहरूले भनेका कुराहरूलाई विकृत पारेर आफै निराश भयौँ। हाम्रो हितको निम्ति भनिएका कुराहरूलाई काँडाको रूपमा लिएर हामीहरू उदास भयौँ। वास्तवमा हामीले आफ्नो खुसीको निम्ति अरूलाई पीडा दियौँ। स्वर्गीय माताले 40 वर्षको उजाड स्थानको जीवनद्वारा हामी आफैलाई फर्केर हेर्नको निम्ति जागृत गराउनु भयो। अनि हामी सन्तानहरूलाई माफ गर्नुहोस्, क्षमा गर्नुहोस् भन्ने वचन धेरै बोल्नु भन्नुभयो नि, होइन र? हामीले आफैलाई साँच्चै नम्र तुल्याउँदा हराएका हाम्रा धेरै भाइ बहिनीहरू पश्चाताप गरेर फर्किआए भन्नुभयो। त्यसैले आज स्वर्गीय पिता माताले हामीलाई दिनुभएको शिक्षाद्वारा स्वर्ग राज्य र पश्चाताप बीच अन्योन्याश्रित सम्बन्ध रहेको छ भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ। स्वर्ग राज्य जानको निम्ति अनिवार्य रूपमा पश्चाताप गर्नुपर्छ। पश्चाताप बिना आत्मिक कनानमा प्रवेश गर्न सकिँदैन। परमेश्वरले 40 वर्षसम्म इस्राएलीहरूलाई नम्र तुल्याउनु भएको, भोकले पीडित तुल्याउनु भएको चाहिँ उहाँसँग कुनै शक्ति नभएकोले थिएन। त्यो चाहिँ अन्त्यमा हाम्रो भलो होस् भन्ने चाहनुहुने परमेश्वरको प्रेम त्यसभित्र समावेश भएकोले हो भनेर बाइबलमा जानकारी दिइएको छ। हाम्रो सियोनका परिवारहरूलाई हेर्ने हो भने सबै मेलमिलापमा रहनुहुन्छ। नसोचिकन बोलेर एक अर्काको मनमा चोट दिने त्यस्तो कुरा त्यति छैन जस्तो देखिन्छ। तर कतै यदि हामीले अरूको मनसाय नबुझेर उनीहरूको भावनामा चोट पुर्यायौँ भने त्यो सानै कुरा भए पनि माफ गर्नुहोस् भनेर सबै कुराहरूको समाधान गरौँ। यसो गर्नुभयो भने म कृतज्ञ हुनेछु। स्वर्ग राज्य र पश्चाताप बीच अनुन्याश्रित सम्बन्ध रहेको कुरा हामी बुझ्न सक्छौँ नि, होइन र? मत्ती अध्याय 4 मा येशूज्यूले पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भन्नुभएको छ। स्वर्गको राज्य नजिक आएकोले सबैले पश्चाताप गरेर आफ्नो नागरिकता स्वर्गमा भएका मानिसको रूपमा हामी सबैले परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। हामीहरू फिलिप्पी 3:19 मा उल्लेखित वचन हेरौँ। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। तर हाम्रो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ। हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ भनिएको छ। हाम्रो हीन शरीर परमेश्वरको महिमाको शरीर जस्तै हुनलाई परिवर्तन हुँदा हाम्रा सबै गलत विचार, गलत विश्वास, विकृत सोचाइहरू पनि हाम्रो परिवर्तनसँगै परिवर्तन हुनुपर्छ। हाम्रो भित्री मनुष्यत्व अझै पनि
सांसारिक छ भने हाम्रो बाहिरी मनुष्यत्व मात्रै परिवर्तन हुन सक्दैन, भित्री मनुष्यत्वलाई पनि चाँडै परिवर्तन गराउने हामीहरू हुनुपर्छ। त्यसैले येशूज्यूले स्वर्गको राज्य नजिक आइपुगेकोले के गर भन्नुभयो त? पश्चाताप गर भन्नुभयो। यसपटकको पितामाता दिवसद्वारा स्वर्गीय माताले हामीलाई पश्चाताप गर्ने तरिका थाहा दिनुभएको छ। माफ गर्नुहोस्, क्षमा गर्नुहोस् अनि धन्यवाद भन्नु भएर हामीलाई देखाइदिनु भएको छैन र? अनि हामीले ठिकै छ, केही भएको छैन भन्दै अरूको क्षमा याचनालाई स्वीकार्नुपर्छ। यदि कसैले क्षमा माग्दाखेरि पछि गएर क्षमा प्रार्थी हुनुपर्ने त्यस्तो काम किन गर्नुहुन्छ भन्यौँ भने के हुन्छ होला? हामी सबैजना खारिनुपर्छ। अरूहरू चाहिँ खारिरहेको अवस्थामा हामीहरू आफू चाहिँ टाढा पन्छिनु हुँदैन। यसकारण हामीलाई स्वर्गमा नागरिकता भएको स्वर्गीय नागरिकको रूपमा अझ सुन्दर स्वरूपमा परिवर्तन गराउनको निम्ति सियोनका मायालु परिवारहरू सबैलाई स्वर्गीय पितामाताले शिक्षा दिनुभएको छ। दिनुभएका सबै शिक्षाहरूलाई हामीले एकसाथ लागू गरी हेऱ्यौँ भने अन्त्यमा त्यो एकअर्कालाई प्रेम गर भन्ने वचनभित्र समाहित विषय हो भनी बुझ्न सक्नेछौँ। प्रेमभित्र माफ गर्नुहोस्, क्षमा गर्नुहोस्, धन्यवाद भन्ने जस्ता शब्दहरू समाहित हुन्छन्। यसकारण येशूज्यूले पनि एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिदछु, तिमीहरू एकअर्कालाई प्रेम गर भन्नुभयो नि। स्वर्गको राज्य नजिक आएको छ भनेर यो युगमा पनि परमेश्वरले थाहा दिनुभएको छ। अहिले यो समयमा हामीले गर्नुपर्ने कार्यको विषयमा पनि थाहा दिनुभएको छ। माफ गर्नुहोस्, त्यो दुखेको मन नबुझिदिएकोमा क्षमा गर्नुहोस् भनेर यसरी सियोनका परिवारहरूले आफैलाई नम्र तुल्याएको, चोट पाएको मन खोलिदिनको निम्ति आफूलाई अझ नम्र तुल्याउँदै हुच्याएर पश्चाताप गरेको यस्तो दृश्य देख्दा हाम्रा सियोनका सन्तानहरू सबैजना अनन्त स्वर्गीय अस्तित्वमा परिवर्तन हुने अगमबाडीको समय अति नजिक आएछ भन्ने सोचाइ आउँछ। यूहन्ना 13:34 हेरौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिदछु, त्यो के हो त? तिमीहरू एकअर्कालाई प्रेम गर। कसैले माफ गर्नुहोस्, त्यो दुखेको मन नबुझिदिएकोमा क्षमा गर्नुहोस् भन्नुहुँदा तपाईँले माफी माग्नुपर्ने त्यस्तो कुनै काम गर्न मैले भनेको थिएँ र भन्दै चोट नदियौँ। एकअर्कालाई प्रेम गर्नु भनेको के हो त? ठिकै छ, तपाईँलाई कष्टको भार दिएकोमा उल्टै म पो क्षमा प्रार्थी छु भन्यौँ भने यो नै एकअर्कालाई प्रेम गर्ने तरिका होइन र? तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भन्नुभएको छ। हामीले कोबाट प्रेम सिकेका हौँ भनेर मानिसहरूले तुरुन्तै थाहा पाइहाल्नेछन्। दाजुभाइ तथा दिदीबहिनीहरू, माफ गर्नुहोस् भन्न कसले धेरै सिकाउनु भयो त? हाम्री माताले हो नि। यसलाई हामीले आफ्नो दैनिक जीवनमा प्रयोग गर्यौँ भने मानिसहरूले यी मानिसहरू पक्कै पनि परमेश्वरको मण्डलीबाट हुनुपर्छ, त्यस्तो सुन्दर बोली बोल्ने मानिसहरू परमेश्वरको मण्डलीका मानिस बाहेक छैनन् भनेर सोच्नेछन्। संसारले पनि उक्त कुरालाई याद गरेर हामीलाई त्यसरी चिन्नेछ। परमेश्वरले तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भन्नुभएको छ। किनभने संसारमा यस्तो किसिमको संस्कृति, यस्तो किसिमको परिवेश पाउन गाह्रो छ। संसारको मानिस तथा सियोनमा भर्खरै आएका मानिसहरूले पनि सियोनमा आएका सबैजना स्वर्गदूतहरू जस्तै छन्। उनीहरूले एकअर्कामा माफ गर्नुहोस् भनेको सुन्दाखेरि मैले पनि माफी माग्नुपर्ने विषयहरू साँच्चै धेरै छन् जस्तो लाग्छ भनेर महसुस गर्छन्। यसो गर्दै यो व्यक्ति पनि पश्चाताप गर्ने, त्यो व्यक्ति पनि पश्चाताप गर्ने सियोनका सबैजना हुनुपर्छ। परमेश्वरले हामीलाई यस्तो सुन्दर शिक्षा दिनुभएको छ। साँच्चै हामीसँग माता हुनुभएकोले हामी यति खुसी हुन सकेका रहेछौँ। सियोनमा माताबाट हामीले यस किसिमको शिक्षा पाएकाले सियोन यस्तो सुन्दर हुन सकेको हो भन्ने यो वास्तविकता फेरि एकपटक महसुस भएको छ।
युहन्ना 13को 34मा भनिएको आज्ञा र प्रेम चाहिँ निस्तार चाडसँग पनि सम्बन्धित छ। नयाँ आज्ञालाई नयाँ करारको रूपमा पनि अभिव्यक्त गरिएको छ नि। लुकाको सुसमाचारमा यसलाई करार भनेर अभिव्यक्त गरिएको छ भने युहन्नाको सुसमाचारमा चाहिँ आज्ञा भनेर अभिव्यक्त गरिएको छ। तर मुख्यतः करार र आज्ञा एउटै हो। नयाँ आज्ञा नै नयाँ करार हो। नयाँ करार कुन दिनमा घोषणा भएको थियो त? निस्तार चाडको दिनमा हो नि, होइन र? निस्तार चाडलाई हामीले ध्यानपूर्वक हेऱ्यौँ भने त्यसभित्र परमेश्वरको प्रेम पाउन सक्छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा स्वर्गीय पिता माताले स्वर्गीय महिमा पछाडि छोड्नु भई स्वर्गदेखि यस पृथ्वीमा आउनु भएर नयाँ करारको सत्यता खडा गरिदिनु भएको छ। सन्तानहरूलाई बचाउनको निम्ति उहाँहरूले आफ्नो शरीर च्यातेर खुवाउनु भयो अनि आफ्नो अनमोल रगत बगाएर हामी सन्तानहरूलाई पिउन दिनुभयो। हामीले पिउने एक कचौरा दाखमध्य र हामीले खाने एक टुक्रा रोटी चाहिँ सामान्य रोटी र दाखमध्य होइन। स्वर्गीय पिता माताको पवित्र तथा महान प्रेम र बलिदानद्वारा दिनुभएको देह र रगत हो। परमेश्वरले यस्तो अमूल्य नयाँ करारको सत्यता निस्तार चाड खडा गरिदिनु भएको चाहिँ उहाँले हाम्रो निम्ति कसरी रगत बगाउनु भयो अनि हाम्रो जीवन बचाउनको निम्ति कस्तो किसिमको बलिदान गर्नुभयो भन्ने कुरा हामीलाई याद दिलाउन चाहनु भएकोले थियो। यसकारण रोटी र दाखमध्य त्यत्तिकै खाएर अनि पिएर मुक्ति पाएको कुरामा हर्ष मनाउने होइन कि हामीलाई बचाउनको निम्ति त्यसभित्र रहेको परमेश्वरको प्रेम पनि सँगै बुझ्न सक्ने त्यस्तो निस्तार चाड हुनुपर्छ नि। हामीले अहिले त्यो प्रेम सिकेकाले हामी पनि सियोनका दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो प्रेम दिने हुनुपर्छ। पहिलो युहन्ना 4:7मा उल्लेखित वचन हेरौँ। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गराउँ। यो संसारमा शैतानबाट आउने कुराहरू छन् भने परमेश्वरबाट आउने कुराहरू पनि छन्। तीमध्ये प्रेम निश्चय नै परमेश्वरबाट आउँछ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र उसले परमेश्वरलाई चिन्छ भनिएको छ। दोस्रो थेसलोनिकी 1:1मा हेर्ने हो भने जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ, परमेश्वरलाई नचिन्नेहरूलाई परमेश्वरले के गर्नुहुनेछ भनिएको छ त? दण्ड दिनुहुन्छ भनिएको छ। परमेश्वरलाई चिन्नेहरूले परमेश्वरको प्रेमलाई सही तरिकाले बुझ्ने भएकोले सियोनका सबै परिवारहरूमाझ प्रेम बाँड्न सक्ने त्यो तहसम्म हामीहरू सबैजना पुग्नुपर्छ। यो नै परमेश्वरले हामीलाई थाहा दिइरहनु भएको कुरा हो। पद 8को वचन लगातार हेर्ने हो भने प्रेम नगर्नेले तिनीहरूले अहिलेसम्म परमेश्वरलाई ज्ञानको रूपमा मात्र बुझेकाले परमेश्वरलाई चिन्दैनन् भनिएको छ। उहाँ अगमबाडी अनुसार आउनु भएकोले र उहाँले नयाँ करार निस्तार चाड ल्याइदिनु भएकोले परमेश्वर हुनुहुन्छ भनेर तिनीहरू स्वीकार्न त स्वीकार्छन्, तर तिनीहरूको हृदयमा, तिनीहरूको डिएनएमा, कोशिकाहरूमा अहिलेसम्म पनि परमेश्वरलाई चिन्ने गुण खोपिएको छैन। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। किनभने परमेश्वर प्रेम हुनुहुन्छ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, माइटोकोन्ड्रियल डिएनएले अदृश्य रूपमा सन्तानहरूको जीवनको निम्ति निर्णायक भूमिका निर्वाह गर्छ अनि उक्त डिएनए एक पुस्तादेखि अर्को पुस्तासम्म हस्तान्तरण हुन्छ। प्रेम नै परमेश्वरको डिएनए हो। प्रेम नै परमेश्वरको डिएनए भएकोले परमेश्वरको सन्तान हो भने उक्त डिएनए पनि के भएको हुनुपर्छ त? उनीहरूमा हस्तान्तरण भएको हुनुपर्छ। तर हामीले परमेश्वरको डिएनए अर्थात् प्रेम लिएनौँ भने के हुन्छ होला? आफूलाई बलिदान नगरी अरूलाई चोट पुर्यायौँ अनि पुर्याएको त्यो चोटद्वारा आफू उच्च हुन खोज्यौँ भने के हुन्छ होला? हामी परमेश्वरका सन्तान भएकाले हामी सबैमा परमेश्वरको डिएनए छ। यसकारण हाम्रो सट्टामा आफैलाई बलिदान गर्नुभएका परमेश्वरको प्रेमलाई सियोनमा आउने मानिसहरूमाझ बाँड्ने
हामीहरू सबैजना हुनुपर्दछ। परमेश्वर प्रेम हुनुहुन्छ। ठ्याक्कै भन्ने हो भने परमेश्वरको डिएनए नै प्रेम हो। पद 9 मा लगातार हेर्नेछौँ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी के गर्न सकौँ त? जिउन सकौँ। हामीलाई जिउने गराउनको निम्ति परमेश्वरले आफैलाई बलिदान गर्नुभयो नि, होइन र? पद 10 को वचन हेर्ने हो भने प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ। हामी अपरिपक्व थियौँ। स्वर्गबाट पाप गरेर यस पृथ्वीमा निष्कासित भयौँ। हामीमा प्रेम भन्दा पनि पाप धेरै थियो। हाम्रो पापमय आँखाले परमेश्वरको प्रेमलाई देख्न सकेन। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई के गर्नुभयो त? प्रेम गर्नुभयो भनिएको छ। हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ। हामीहरू उल्टै परमेश्वरलाई धोका दिएर यस पृथ्वीमा धपाइयौँ। हामीहरू पापी भए तापनि परमेश्वरले हामीलाई घृणा गर्छु कहिल्यै नभन्नु भई उहाँको प्रेमको डिएनएलाई सक्रिय पार्नु भएर हामीलाई पश्चाताप गर्ने मौका दिनको निम्ति शरीरको लुगा लगाउनु भई फेरि यस पृथ्वीमा आउनुभयो। सबै मानिसहरूले भोग्नै पर्ने मानव जीवनको जन्म, वृद्धावस्था, अस्वस्थता तथा मृत्यु जस्ता विभिन्न चरणहरू बीच गुज्रिनु हुँदै परमेश्वरले अहिलेसम्म सियोनलाई डोर्याइरहनु भएको छ। हामीले पो माफ गर्नुहोस् भन्नुपर्ने, तर उल्टै परमेश्वरले हामी पापीहरूलाई माफ गर्नुहोस् भन्नुहुन्छ। माता हामीप्रति बारम्बार क्षमा प्रार्थी बन्नुहुँदा पापीको रूपमा साँच्चै हामी आफूलाई कहाँ राख्ने भन्ने थाहा छैन। पद 10 को वचन पुनः हेर्ने हो भने प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई के भनिएको छ त? प्रेम गर्नुपर्छ। आज यदि घृणाको भाव छ भने त्यसलाई तुरुन्तै हटाइहालौँ। परमेश्वरले हाम्रो सम्पूर्ण गम्भीर पाप समेत क्षमा गरिदिनुभयो। तसर्थ सियोनका परिवारहरूको सानोतिनो कुरा पनि मनमा लिइरहने अथवा कसैले केही भन्यो भने चित्त दुखाउने अनि हठी भएर मूर्ख कार्य गर्ने हामीहरू हुनु हुँदैन। परमेश्वरको डिएनए नै प्रेम भएकोले हामीमा पनि त्यही डिएनए हस्तान्तरण भएको छ नि, होइन र? परमेश्वरको प्रेमलाई व्यवहारमा लागू गर्नको निम्ति सत्यतालाई पूर्ण रूपमा नबुझेका र यस पापमय संसारमा लामो समयसम्म जिउँदै आएका सियोनका परिवारहरूको खातिर आफूलाई अझ हुच्याउनुपर्छ र भाइ बहिनीहरूलाई प्रेमद्वारा डोर्याउने हामीहरू हुनुपर्छ। प्रेमको मानिस बन्नको निम्ति चाहिँ आफू नम्र बन्नुपर्छ। नम्र नबनेसम्म अरूलाई प्रेम गर्न सकिँदैन। संसारका मानिसहरू घमण्डी हुन्छन् र म को हुँ चिनेको छैन भन्दै धाक लगाउने प्रवृत्तिका हुन्छन्। यसो गरियो भने मानिसहरूको ध्यानाकर्षणको पात्र बन्न सकिन्छ भनी तिनीहरू सोच्दछन्। तर परमेश्वरको तरिका चाहिँ फरक छ। परमेश्वरले इस्राएलीहरूलाई 40 वर्षको उजाड स्थानको यात्रामा हिँड्ने गराउनु भएको चाहिँ तिनीहरूलाई नम्र बनाउन, भोकले पीडित तुल्याउनु भयो। अन्त्यमा तिनीहरूकै भलो होस् भनेर त्यसो गर्नुभयो भनिएको छ। परमेश्वरले त्यस्तो भौतिक मार्ग बनाउनु भयो। त्यसो भए आत्मिक मार्ग चाहिँ नि त उस्तै नै हो। परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको यस्तो मार्गद्वारा मात्र हामी स्वर्ग जान सक्छौँ। स्वर्ग जान नचाहने मानिसहरू घमण्डी, बैगुनी र गनगने हुन्छन्। तिनीहरू अरूहरूलाई पनि बरु मिश्र देश नै फर्काउँ भन्दै भड्काउने खालका हुन्छन्। तर परमेश्वरको इच्छालाई सही तरिकाले बुझेका मानिसहरू चाहिँ अझ नम्र हुँदै हामीले मिश्रमा ज्यादै दुःख पाएका थियौँ, तर अब त त्यस्तो दुःख भोग्नु पर्दैन नि। यसको निम्ति मात्र पनि परमेश्वरलाई कति धेरै धन्यवाद चढाउनु पर्छ। त्यसमाथि दूध र मह बग्ने भूमिको प्रतिज्ञा पनि गर्नुभएको छ भनेर भन्छन्। अहिले हामीहरू विश्वासको उजाड स्थानमा हिँडिरहेका छौँ। इस्राएलीहरू हिँडेको उही मार्गलाई जस्ताको तस्तै पछ्याइरहेका छौँ।
स्वर्गीय माताले समेत माफ गर्नुहोस् भनेर पहिला भन्नुहुन्छ। स्वर्गीय माताले हामी छोराछोरीहरूलाई जेसुकै भन्नुभयो भने पनि त्यसरी क्षमा प्रार्थी हुनुपर्ने कुनै आवश्यकता छैन। स्वर्गमा पाप गरेर यो पृथ्वीमा धपाइएका त हामीहरू हौँ, हामी चाहिँ क्षमा प्रार्थी छौँ भन्दै माता समक्ष जिन्दगीभर लगातार भनिरहे पनि त्यो सधैँ अपुग्नै हुन्छ। त्यसैले हामी सियोनका सन्तानहरूले यसैया अध्याय 60 लेखिए जस्तै परमेश्वरलाई सम्पूर्ण महिमा दियौँ भने तब बल्ल पूर्ण रूपमा महसुस गर्न सक्नेछौँ। पितामाता हजुरहरू नै यो महिमा ग्रहण गर्ने योग्यको हुनुहुन्छ। पितामाता हजुरहरू नै यो स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। यसरी परमेश्वरलाई सम्पूर्ण महिमा र प्रशंसा चढाउँदा सुतिरहेको प्रेमको डिएनए निन्द्राबाट बिउझेर कार्य गर्दा परमेश्वरले हाम्रो शरीरको पाललाई हटाइदिनु भई अनन्त स्वर्गको पहिरन पहिराइदिनु हुनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा स्वर्गीय पितामाताले चाहिँ हामी सन्तानहरू कष्टकर यो पृथ्वीमा भन्दा अनन्त स्वर्गको सदा सर्वदा महिमा उपभोग गर्ने ठाउँमा आनन्द साथ जिएको चाहनुहुन्छ। पहिलो यूहन्ना अध्याय 4 हेर्दा हामीमा पितामाताको डिएनए अर्थात् प्रेमको डिएनए हस्तान्तरण भएको छ। हामीमा प्रेम भनिने परमेश्वरको डिएनए हस्तान्तरण भएकोले निष्क्रिय भएको सम्पूर्ण प्रेमको डिएनएलाई सक्रिय बनाउनुपर्छ। यसको निम्ति हामीले सधैँ एक अर्कालाई माफ गर्नुहोस्, त्यो दुखेको मन नबुझिदिएकोमा क्षमा गर्नुहोस् भनेर भन्नुपर्छ। तब हाम्रो सियोन अझ सुन्दर हुनेछ। हामी पहिलो यूहन्ना 4:11 हेरौँ। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वरको माता हामीमा रहनुहुन्छ। परमेश्वरको प्रेम हामीभित्र रहन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। पद 13 वचनलाई ध्यानपूर्वक हेर्ने हो भने यी अति नै सुन्दर वचनहरू हुन्। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ, उसमा परमेश्वर वास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। फेरि अर्को पदमा के भनिएको छ त? परमेश्वर प्रेम हुनुहुन्छ, जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ। किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ। अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ भनिएको छ। 100 पल्ट नै सुने पनि सुन्दर लाग्ने वचनहरू हुन्। जति पढे पनि सुन्दर लाग्ने वचनहरू हुन्। यो कुनै चेतनाको कुरा अथवा मेसिन जस्तो कार्य होइन। मेसिनको जस्तो कुराले पुरा हुने होइन। परमेश्वरले उहाँको डिएनए हामीमा रोपिदिनु भएको छ। परमेश्वरको डिएनए हामीमा हस्तान्तरण भएको छ, तर त्यसले अझै काम गरेको छैन। त्यो निष्क्रिय भएको छ। त्यसलाई सक्रिय बनाउनको निम्ति कसो गर्नुपर्छ होला? हामीले आफूलाई होच्याउँदै एक आपसमा माफ गर्नुहोस्, धन्यवाद भन्नुपर्छ। तब बल्ल प्रेमको निष्क्रिय माइटोकोन्ड्रियाले जागेर सक्रियताका साथ कार्य गर्नेछ अनि सङ्ख्यामा निरन्तर बढ्नेछ। चिकित्सा वैज्ञानिकहरूले हाम्रो शरीरमा माइटोकोन्ड्रियाको सङ्ख्या बढ्यो भने हामीहरू स्वस्थ हुन्छौँ भन्ने गर्छन् नि, होइन र? हाम्रो आत्मिक स्वास्थ्यको प्रसङ्गमा पनि उस्तै हो। हामीमा आत्मिक माइटोकोन्ड्रिया वृद्धि भएर
सक्रिय भयो भने हामीहरू आत्मिक रूपमा स्वस्थ हुन्छौँ। परमेश्वरले आफ्नो खुसी नखोज्नु भई पापीहरूको सट्टामा आफूलाई बलिदान गर्नुहुँदै त्यो कष्टबीज गुज्रिनु भएर पापी हामीलाई छुटकारा गराउनु भएको त्यो प्रेमको डिएनए हामीभित्र छ, हामीमा हस्तान्तरण भएको छ। हाम्रा मायालु दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रेम गर्दै अनन्तको स्वर्ग जाने दिनलाई चाँडो नजिक ल्याउँ। के यहाँहरू 10 दिनको बाटो 40 वर्ष लगाएर हिँड्न चाहनुहुन्छ? आत्मिक उजाड स्थानमा कहिलेकहीँ आफूलाई नम्र तुल्याउन असमर्थ भई घमण्डी भएर आफैलाई उच्च पार्न पुगिने भएकोले परमेश्वरले चाहनु भए तापनि अहिले हामीलाई स्वर्ग लैजान सक्नुहुन्न। हामीहरू पखालिएर परिवर्तन नभएसम्म स्वर्ग प्रवेश गर्न नसक्ने भएकाले त्यसको निम्ति परमेश्वरले अझै पनि हामीलाई समय दिनुभएको छ। हामीहरू पूर्ण रूपमा पखालिएर परिवर्तन भएका भए स्वर्ग गइसकेका हुने थियौँ। मिस्रबाट कनानसम्मको दूरी लामो थिएन। आज पनि सकेसम्म चाँडै स्वर्ग जाने मन छ। त्यसो भए हामीहरू आफूभित्र रहेको प्रेमको डिएनएलाई सक्रिय पार्दै जियौँ। त्यसो गरेर पितामाताको विचारशीलता र बलिदानपूर्ण मनको हामी सबैले अनुकरण गरौँ अनि मानिसहरू सबैलाई पश्चातापमा डोर्याउने परमेश्वरको डिएनएको एनर्जीले सारा संसार भरिपूर्ण होस् भन्ने गहिरो चाह गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।